चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे सरस्वतीं व्यास ततो जय मुदीर मंगलं भगवान शंभो मंगलं वृषभध्वज मंगलं पार्वतीनाथ मंगलायतनो हर देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलश्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वम त्वमेश्वरी देवी चराचरस गजाननं भूतगणादिश्वितं कपीत्यजंबो फलचारुवक्षण उमासुतशोक विनाशकारक नमामि विघ्नेश्वर पाद पंकज जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते स्वाहा स्वधा नमस्तुते ब्रह्मांड का अधिपति बाबा विश्वनाथ पशुपतिनाथ प्रभु सातमा माता गौरी युगल सरकारलाई कोटि कोटि दण्डवत नमन वर्षाउँदै परम पूज्य सद्गुरुदेव महाराजी को चरणबिन्दमा कोटि कोटि वन्दन आमन्त्रण गरिएका देवी देवता सबैका चरणबिन्दमा प्रणाम व्यास मंच में आसीन आचार्यगण गुरुगण कलाकारगण सबै का चरणबिंद में प्रणाम वर्षाउँदै राधिका दासीजी फेसबुक पेज यूट्यूब चैनल श्रीजी टेलीविजन को माध्यम र यहाँ का स्थानीय सामाजिक सञ्जाल का माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका संपूर्ण कथाप्रेमी भागवत भक्तजन र यस कथाको पण्डालमा बाबा भोलेनाथको दरबारमा
श्री शिव महापुराण कथा को आनंद उठाउन आउनुहुने संपूर्ण भगवान का भक्तहरु हजुरहरुका हृदय में विराजित भगवान कोटि कोटि दंडवत नमन गर्दै व्यास मंच को तर्फबाट म राधिका दासी अर्पण गर्न चाहन्छु प्रेम सहित को न्यानो अभिवादन राधे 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 राधे। बाबा भोलेनाथ हामी माथि अत्यन्त कृपा वर्षाउनु भएको छ, जसको कारण आज यस दार्जिलिङको बिजनबारी क्षेत्र कैलाशमय बनेको छ, जसको कारणले हामी उहाँको कथा सुन्न सक्ने अवसर प्राप्त गर्यौँ। एकट्ठा बसेर बाबा भोलेनाथको आनन्द उठायौँ, कथाको आनन्द उठायौँ। साक्षात शङ्करको विग्रह मानिने श्री शिव महापुराण बाबा भोले बाबाको कथा सुन्दा मात्र पनि दर्शनको प्राप्ति हुन्छ। आज यो दिव्य भगवानको कथाको आनन्द लिँदैछौँ। आज एघारौँ दिनमा हामी प्रवेश गरेछौँ। हेर्दा हेर्दै आज कथाको विश्राम दिवस आइसकेछ। हिजो अस्ति मात्र कथालाई सुरुवात गरे जस्तो लाग्दै थियो, अब गर्ने गर्ने भन्दा भन्दै सकिएछ। अब हजुरहरू पनि आज यस क्षेत्रमा बसेर आनन्द उठाउँदै हुनुहुन्छ। भगवानको कथा हुन त एघार दिनमा सकिँदैन, हामी जस्तो सामान्य मनुष्य त्यसमा पनि यति छोटो जिब्रोले भगवानको अथाह समुद्र रूपी गुणगान एघार दिनमा कहाँ गुणगान गरेर सकिन्छ। तर कथाको सारांश केही हामी श्रवण गऱ्यौँ, जसले हामीलाई भक्ति प्रदान गर्यो, जसले हामीलाई भगवान्तर्फ आकर्षित गर्यो, जसले हामीलाई यो बुझायो कि जीवनमा हामीलाई कसैले डोरियाएर हिँड्छ त त्यो भगवान हुनुहुन्छ, त्यो महसुस गरायो। र आज हामी त्यही कथाको आनन्द लिँदैछौँ। आज कथाको सारांश, कथाको विश्राम दिवस, कथा त धेरै छैन तर कथालाई थोरै जोड्न चाहन्छु। त्योभन्दा पूर्व आज विश्राम दिवसमा बाबा भोलेनाथलाई स्मरण गरौँ। उनै दिगम्बर प्रभु, उनै जटाधारी प्रभु, उनै गङ्गाधारी प्रभुलाई हामी स्मरण गर्दै कथामा प्रवेश गरौँ। शिव शङ्कर भोलेनाथको जय हो, श्री शिव महापुराणको जय, नमः शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय शिवा। गंगाधर
शिव गंगाधराय हर हर भोले नमः शिवाय जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय गंगाधराय शिव गंगाधराय ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय गोपेश्वराय शिव गोपेश्वराय हर हर भोले नमः शिवाय गोपेश्वराय शिव गोपेश्वराय हर हर भोले नमः शिवाय शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। फिर एक पटक बंदिनुस। ओम नमः शिवाय। कथा पूर्ण भयो। यही हो सार। पूरा शिव महापुराण का सार नहीं यही हो। ओम नमः शिवाय। गुरुले दिने गुरु मंत्र नहीं यही हो। भगवान को ये महामंत्र लाई जीवन में उतारनुस। ओम नमः शिवाय। ओम नमः शिवाय। यो बार बार उच्चारण गर्नुस। यति पनि गर्न पर्दैन। शिव महापुराण में केवल ओम को उच्चारण। ओम को उच्चारण ले नि एकचोटि राम्रोसँग ओम उच्चारण गरेर हेर्नुस् त हाम्रो दिमाग में असर पर्छ कि याद गर्नु होला। दिमाग में भाइब्रेशन हुन्छ एकचोटि गरेर हेर्नुस्। यस्तो मजाले भाइब्रेशन हुन्छ नि दिमाग में कि हाम्रो सुतेका सेल्सहरुलाई पनि एक्टिभ गर्छ रे। कहीं कहीं तो विज्ञान ने के भनेको छ मैले त प्रमाणित त्यति धेरै भेटेको छैन तर मैले कहीं भेटेको थिए एक पटक लामो श्वासले तानेर ओम उच्चारण गर्दा हाम्रो शरीरमा भएका 7200 वटा सेल्सहरुको नयाँ उत्पत्ति हुन्छ। कहीं बताइएको थियो भने समझिनुस् त ओम में त्यो भाइब्रेशन छ के पोजिटिभ भाइब्रेशन को क्रिएशन ओमकार को ध्वनिले गर्छ। इस कारण ओम माने पे मे हूँ भने पनि एउटै हो। ओम नमः शिवाय भने पनि एउटै हो। ओम तो ओमै हो चाहे जताबाट भन्नुस् ओम ओमै हो। मात्र ओम मात्र भन्दा पनि हजुर भगवानसँग कनेक्ट हुन सक्नुहुन्छ रे। मात्र ओमले त्यो भाइब्रेशन छ। यस कारण मैले अस्ति पनि भने बिहानको समयलाई आफूलाई दिनुस् र ऊर्जामय बनाएर जीवन जिउनु होला। आउनुस् सब कथामा प्रवेश गरौँ। कथाको अन्तिम अन्तिमतिर छौँ। फेरि पनि श्री शिव महापुराणको महत्त्वलाई बताइएको छ कथाको अन्तिममा। यो कथा किन सुन्नुपर्छ भन्ने कुराको महत्त्व दर्शाइएको छ। भगवानको कथालाई जहिल्यै पनि हाम्रो दिमागमा के पसेको छ भने यो धर्मकर्म गर्ने काम भनेको बुढाआमाहरूको बुढाबुढीहरूको युवाहरूको त पटक्कै होइन। धेरैलाई त्यो भित्र मन मस्तिष्कमा पसेको छ कि युवाहरूले गर्ने होइन। हामी त अहिले के गर्ने समय छ हाम्रो खाने पिउने डुल्ने हिँड्ने घुम्ने समय छ। अनि कसरी हुन्छ ए प्लस ल्याउने राम्रो जागिर खाने राम्रोसँग पति पत्नी खोज्ने विवाह गर्ने गृहस्थीमा जीवन बिताउने बस खतम। दुईजना साथी रहेछन् विद्यालयसँगै पढे। बडो सुन्दर प्रसङ्ग छ यो दृष्टान्त छ। सँगै विद्यालय पढे दुवै पढ्न उत्तिकै जान्ने थिए उत्तिकै मेहनती थिए। जब स्कुलको विद्या सकियो तब विद्या सकिसकेपछि एकजना गएछन् म गभर्मेन्ट जब गर्छु एकदम धेरै मेहनत गर्छु कसरी हुन्छ म आफ्नो करियर बनाउँछु। अर्का व्यक्ति पनि पढ्दै थिए पढ्दैछन् अनि उनले व्यवसाय गर्न लागेछ। एक दिन ती जो पढेर गभर्मेन्ट जबमा नाम निकाल्छु भन्ने व्यक्ति जो थिए
तिनले सीए पढेछन् चार्टर अकाउन्टेन्ट चार्टर अकाउन्ट अब सीए बने बनिसकेपछि एउटा ठुलो कम्पनीमा काम गर्न लागेछन् ठुलो कम्पनीमा विवाह गरे घर गृहस्थी भयो अनि एक दिन त्यो कम्पनीको अगाडिपट्टि एउटा ठुलो समोसाको दुकान रहेछ भयंकर नाम चलेको सबैले भन्थे समोसा खान त्यहाँ जान पर्छ एक दिन सबैको चर्चा भयो ती सीएको मनमा जो थिए उनले पनि भनेछन् म पनि जान्छु एक दिन कस्तो रहेछ गएछन् गएर हेर्दा त जुन साथीसँगै पढ्ने साथी थियो त्यो साथीको दुकान रहेछ त्यो पढ्न त उत्तिकै ट्यालेन्ट थिए दुवै तब त्यो साथीले भनेछन् ओहो तिमी त समोसा दोकान खोलेर बस्यौ म हेर त आज म यो अगाडिको ठुलो कम्पनी छ नि यसको सिए हुँ आज म महिनाको 3 लाख रुपियाँ कमाउँछु अब अगाडि जो समोसा बेचेर बस्थे उनले भनेछन् हेर साथी एक त काम भनेको सानो ठुलो हुँदै हुँदैन होला तिमी त्यहाँ पुग्यौ म समोसा दोकान खोलेर बसेँ तर एउटा कुरा विचार गर के विचार गर तिमीले मेहनत गर्यौ पढ्यौ त्यहाँसम्म पुग्यौ र त्यो जागिर खानको लागि तिमीले कति मेहनत गर्यौ गर्दै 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 आज त्यो पोजिसनमा पुग्यौ महिनाको 3 लाख कमाउँछौ आज मैले पनि यो समोसा पसल त खोले म पनि महिनाको 3 लाख नै कमाउँछु व्यापक चलेको छ समोसा दोकान तर एउटा कुरा मेरो अझै प्लस पोइन्ट छ के भोलि तिम्रो छोराले बढ्दै गयो भने सिधै सिएको जागिर त पाउँदैन तर मेरो छोराको लागि सिधै समोसाको दोकान निश्चित छ एउटा यस कारण कहिल्यै पनि काम सानो ठुलो हुँदैन सोचेर बुझेर तिम्रो पुत्रले पढ्नु पर्यो त्यहाँ पुग्नु पर्यो भने फेरि मेहनत गर्नुपर्छ जिरो लेभलबाट तर मेरो सन्तानले देखेर हेरेर पनि धेरै कुरा बुझिसकेका छ यस कारण कुनै पनि ज्ञान पनि सानो ठुलो हुँदैन आज जति एक दिन मात्रै आज उपस्थित हुनुभएको छ भने पनि आज मात्रै कथा सुन्न आइपुग्नु भएको छ कोही हात उठाउनु त आजै मात्रै आइपुग्नु भएको जय होस् भन्नुहोस् हर हर महादेव ज्ञान आजै मात्र लिनु भएको छ भने पनि ज्ञान सानो ठुलो हुँदैन जसरी गङ्गा जल हजुरले गङ्गा सागरबाट लिएर आउनुहुन्छ र ठुलो घैँटोमा एक बिर्को मिसाउनु भयो भने पुरा घैँटोको जल गङ्गा जल हुन्छ त्यस्तै यो ज्ञान गङ्गा जल आज एक दिन मात्रै एक छिटा जल पनि हजुरले यो कान रूपी दुनाबाट पिउनु भयो भने पनि पुरा हाम्रो जीवन भगवान् शङ्करमय बन्छ आनन्दमय बन्छ र सबैलाई म अनुरोध गर्छु आज आज हजुरसँग म एक थोक माग्छु है त हुन्छ हेर त हुन्छ पनि भन्नुहुन्न के न माग्नुहुन्छ भनेर म केही माग्दिनँ एक थोक माग्छु है के माग्छु थाहा छ यो जिब्रोमा भगवान्को नाम रटिदिनुहोस् मेरो गुरु दक्षिणा त्यति हो बस त्यही माग्छु म हजुरको जिब्रोमा भगवान्को नाम निरन्तर आओस् ताकि अन्त समयमा कुनै न कुनै समय जुन दिन विश्वास गरेर हिँड्नुहुन्छ नि भगवान्ले पनि दर्शन दिन बाध्य हुनुहुन्छ हाम्रो आदि जीवन त भगवान् छन् कि छैनन् भन्दै बित्छ कि आदि जीवन परीक्षामा बित्छ यस कारण जुन दिन विश्वास राख्नुहुन्छ 100% छन् त छन् र मलाई लिएर हिँड्ने छन् मलाई चलाउने छन् जुन दिन विश्वास राख्नुहुन्छ त्यो दिन त मीराबाईको घरमा कसरी भगवान् आइदिनु भयो विष पिलाएका थिए घरका परिवारले अमृत बनाइदिनु भगवान्ले त्यति मात्रै कहाँ हो प्रतिदिन दुध पिउन आउनुहुन्थ्यो मीराको घरमा
प्रतिदिन पिएर जानुहुन्थ्यो तर कसैलाई दर्शन हुन्नथ्यो। भगवान आज पनि मीराबाईको आवाज द्वारकाको त्यो समुद्रबाट आउँछ भन्ने प्रचलन छ। आज पनि मीराबाईको आवाजलाई आज पनि द्वारकापुरीका भक्तहरूले भन्छन्, आज पनि मीरा गुनगुनाएको आवाज हामी सुन्न सक्छौँ। जसरी वृन्दावनमा निधिवन जानुभएको छ, निधिवन मैले भन्छु नि, मलाई वृन्दावन यही, मलाई मथुरानी बिजनबारी, मलाई गोकुल पनि बिजनबारी। कहिलेकाहीँ जानुहोस् है, वृन्दावनमा एउटा निधिवन छ, सुन्नुहोस्। त्यो निधिवनमा वृक्षहरू नि यसरी लटपटिएको छ क्या, जोडी जोडी राधा कृष्ण। त्यो वृक्ष अलग छैन, वृक्ष पनि जोडिएको छ क्या, अनौठो। र त्यो जोडिएको वृक्ष जुन वन छ, त्यो वनमा 5 बजे पछाडि एउटा बाँदर पनि बस्दैन, एउटा चराचुरुङ्गी पनि बस्दैन। वृन्दावनको बाँदर एकदम चर्चित छ, फेरि चस्मा देख्ने हुँदैन, मोबाइल देख्ने हुँदैन, बडो छिटो टिपिहाल्छ। चस्मा किन देख्नु हुँदैन रे, त्यहाँका ब्रजवासीहरू भन्छन्, दुईवटा आँखाले हेरुन्जेल त भगवान्लाई हेर्न आएन, चारवटा आँखा भएपछि बल्ल आयो भनेर दुईवटा निकालिदिएको, प्रत्यक्ष हेर भनेर त्यसो भन्छन् ब्रजवासीहरू। यसकारण चस्मा त देख्नै हुँदैन, बाँदरले अघि लगेर लगाइसक्छ। टोपी देख्नै हुँदैन, अघि लगेर लगाइदिन्छ। त्यसपछि मोबाइल देख्नु हुँदैन, लगेर फोनमा कुरा गर्न थालिहाल्छ। बडो चतुर छ त्यहाँको बाँदर। र 5 बजे पछाडि त्यो निधिवनमा बाँदर चरा चुरुङ्गी केही पनि बस्दैन। र रातिको मध्य राति 12 बजे आज पनि त्यो निधिवनबाट वंशीको धुनको आवाज आउँछ। आज पनि त्यो निधिवनमा, आज पनि त्यहाँ सबैले भन्छन् भगवान् श्रीकृष्ण आउनुहुन्छ र महारास रचाएर जानुहुन्छ। अद्भुत चमत्कार छ, यही भारत भूमिमा छ नि, तर हामी खोज्न गएका छैनौँ, हामीलाई विश्वासै लाग्दैन। यही कामख्य जहाँ माताको मन्दिरको मूर्तिबाट रजस्व लाउँछ, सुन्नुभएको छ हजुरहरूले, सुन्नुभएको छ नि, आज पनि हुन्छ माताको मन्दिरको मूर्तिबाट। ल हेर्नुहोस् त, अर्को तिरुपति बालाजी सुन्नुभएको छ, त्यहाँ जुन मूर्ति छ त्यो मूर्तिको नङ काट्नुपर्छ, नङ पलाइरहन्छ, कपाल पलाइरहन्छ, काटिदिइरहनु पर्छ। भगवान् त त्यहीँ हुनुहुन्छ नि, अनि हजुर खोज्न जानुहुन्छ भगवान् कहाँ छन् कहाँ छन् कहाँ छन्, भगवान् यतै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। त विश्वास छैन क्या मान्छेमा, विश्वास, त्यही विश्वासको कमी, अरू केही होइन। भगवान् यहीँ प्रकट भइदिनुहुन्छ, तर हामीलाई ती चिजहरूप्रति विश्वास छैन। अनि भगवान् पनि त्यसकै निकट जानुहुन्छ जसले प्रेम गर्छ। आजदेखि उपरान्त हजुरहरू घरमा यो भाव राख्नुहोस् कि प्रभु, आजदेखि मैले एउटा सदस्य थपेको छु, मेरो घरमा भगवान् पनि हुनुहुन्छ। कहीँ जानु छ भने पहिले सोधेर जान्छु, केही काम गर्नु छ भने पहिले सोधेर गर्छु। अभिभावक जसरी बाबा आमालाई मान्नुहुन्छ त्यसरी मान्नुहोस् त, भगवान्ले कुनै कार्य विफल गराउनुहुन्न। र जीवमा सधैँ भगवान्को नाम रटिरहनुहोस्, रटिरहनुहोस्। योभन्दा ठुलो अर्को कुनै कार्य हुन सक्दैन यो कलियुगमा। यो कलियुगमा नि भगवान्को नाम, यो पुरा पुराण सुन्नु, 18 पुराण, 4 वेद, 108 उपनिषद अनि अन्य उपपुराणहरूलाई पनि सुन्नु, अनेक शास्त्र सुन्नु, अन्तिम सार नै कलियुगको यही हो, भगवान् नाम। भगवान् नाम जीवनमा उतार्नुहोस्, लिइरहनुहोस्, मनमा नै लिनु न, किन सुनाउनु परेर अरूलाई, होइन? मनमा नै लिँदा त हुन्छ नि, कि पैसा सकिन्छ, सकिन्छ धन, सकिँदैन त, अल्छी कति लाग्छ त त्यति गर्न पनि। यसकारण भगवान्को नाम लिइरहनु होला। भनिन्छ नि, अमृत हे हरि नाम जगत में, अमृत है हरि नाम जगत में, अमृत
अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत में, इसे छोड़ भी से विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा। तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा। अंत समय समय हरि नाम नाम से, अंत समय हरि नाम नावे, अंत समय हरि नाम जापे, काशी और मदीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना। जाने कब तेरे सर बोले, ना जाने कब सिर सर बोले, काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले, ना जाने कब तेरे सर बोले, ना जाने कब तेरे सर बोले। हरि का नाम जपो निसिवासर, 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 इसमें वर्ष महीना क्या, हरि नाम तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। भगवान नाम सदै भरी ली रहनु रे, हामी के गर्छौ यो अंग सजाउँछौ, तर यो जुबानले भगवानको नाम जुन दिन लिनु हुन्छ नि त्यो दिन पूरा शरीर सच्छ रे, यो हृदय सच्छ, यसकारण भगवानको नाम ली रहनुस् है। भूषण से सब अंग सजावे, रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे। भूषण से सब अंग सजावे, रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे। देह पड़ी रह जाए यहीं पर, देह पड़ी रह जाए यहीं पर, देह पड़ी रह जाए यहीं पर,
देह पड़े रह जाए यहीं पर। कुंडल और नागीना क्या हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, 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 इसे छोड़ बिसे बिस पीना क्या, हरि नाम नहीं तो जीना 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 क्या। श्यावरी रामचंद्र भगवान की जय। श्री हरि भगवान की जय। अनुसभग कथा को सारांश तरफ लागू र अंत को एक प्रसंग ल म थोरै जोड्न चाहन्छु। महाराज सत्यव्रत को कथालाई हिजो हामीले थोरै बाकी राखेका थियौ। एक राजा जसको नाम थियो सत्यव्रत, उनी भगवान शंकर का परम उपासक थिए। एक दिन सूर्य नारायणलाई बिहान को समय में जल चढ़ाउँछु भनेर एक नदी में पुग्नु भएछ। हाथ में जल लिनुभयो, चढ़ाउँछु भनेर यसो हाथ उठाउँदा त सामु एउटा माछो आएछ हाथ में। त्यो माछोले भनेछ, महाराज मलाई पानी में नखसाल्नु, मलाई ठूला ठूला माछाहरूले निल्छन्। ठूला ठूला माछाले निलेपछि म मरिहाल्छ, मेरो मृत्यु हुन्छ, मलाई बचाइदिनुहोस्। बडो प्यारो लागेछ त्यो माछा र महाराजले आफ्नो कमण्डलु जहाँ जल भर्नु भएछ र त्यो माछोलाई त्यहाँ राखेर फर्केर आउँदा लिएर आउनु भएछ। आएर घर के आइपुग्नु भएको थियो, घरमा आइपुग्दा माछो फेरि बोल्न लागेछ, महाराज मलाई यो ठाउँ सानो भयो, यहाँबाट मलाई हटाउनु पर्यो, अर्को ठाउँमा सार्नु पर्यो। यसो हेर्नुहुन्छ त पुरा कमण्डलु भरिको माछो भएछ, अब के गर्ने? अब यो फेरि माछोलाई अर्को बर्तन अर्को भाँडामा ल्याएर पानी भरेर त्यसमा सार्नु भयो। केही घन्टापछि फेरि माछो बोल्न लागेछ, महाराज मलाई त यहाँ पनि सानो भयो, यो ठाउँ मलाई सानो भयो, यसो हेर्नुहुन्छ त भाँडो भरिको भयो माछो। अब यो साधारण माछा त होइन, एक एकछिनमा रूप परिवर्तन गर्न सक्ने यो को हुन सक्छ भनेर तब हात जोडेर प्रार्थना गर्दै भन्नुभएछ, प्रभु हजुर को हुनुहुन्छ? तब माछाले भनेछन्, म स्वयं नारायण हुँ, मलाई समुद्रमा लगेर खसाल देऊ र आजको सात दिनमा यहाँ परलै आउँदैछ, तिमीले सम्पूर्ण अन्नहरूको बीज लिनु र बीज लिएर सप्त ऋषिहरूलाई साथ लिएर एउटा नौका तयार गर्नु, एउटा नाउ तयार गर्नु। तब त्यो नौका तयार गरेर सप्त ऋषिको साथमा सत्यव्रत राजा बस्नुभयो, सम्पूर्ण बीजहरूलाई लिएर तब त्यो जुन माछोलाई समुद्रमा खसाल्नु भएको थियो त्यो समुद्रभरिको माछो बनेर आएर आफूले आफ्नो सिङबाट निस्किएका ती रेसाहरूले नौकालाई बाँधेर पुरा वर्षसम्म नौका विहार गराउनुहुन्छ भगवान्ले। र माछाले दिएको उत्तर र सत्यव्रत राजाले गरेको प्रश्न नै मत्स्य महापुराण हो, जुन मत्स्य महापुराणको यहाँ रचना हुन्छ। यसरी अगाडि प्रसङ्गमा फेरि शिव महापुराणको महत्त्व नै बताइएको छ, जुन हामीले अगाडिको प्रसङ्गमा सुनेका छौँ त्यही महत्त्व र नैमिषारण्य क्षेत्रको महत्त्व बताउनु भएको छ अन्तमा। नैमिषारण्य क्षेत्र भारतको उत्तर प्रदेश लखनऊको छेउमा पर्छ। त्यो भूमिमा अत्यन्तै पावन पवित्र भूमि मानिएको छ त्यो भूमिलाई, किनभने त्यहाँ एक त ददिची ऋषिको आश्रम पनि, दोस्रो 88,000 ऋषिहरूले जब शास्त्रहरू सुन्छौँ भनेर भन्दा भगवान् नारायणले आफ्नो चक्रलाई आदेश दिनुहुन्छ, चक्र घुम्दै गएर नैमिषारण्य क्षेत्रमा गएर विराजमान हुन्छ। र त्यो चक्र डुबेको जुन ठाउँ छ त्यहाँ आज पनि कोही मान्छे गयो त फर्केर आएन, जो गयो उतै हरायो, थाहा छैन कहाँ गयो।
त्यहाँ कति गहिराई छ आजसम्म पत्तो पनि लागेको छैन। जसरी द्वारकापुरीमा समुद्रभित्र 16,108 महल भेटियो भगवान् कृष्णको, समुद्रभित्र प्रवेश गरेर सर्च गरेर हेर्दा त महलहरू भित्र छन् समुद्र मुनि। भगवान् जुन दिन द्वार जुन दिन भगवान्ले लीला समापन गरेर जानुभयो त्यो दिन पानीमा डुबाइदिएर जानुभएको थियो भगवान् कृष्णले। त्यस्तै नैमिषारण्य क्षेत्रमा पनि आज पनि त्यो चक्र गएको स्थान त्यसको गहिराई आजसम्म पत्ता लागेको छैन। जो पत्ता लगाउने प्रयास गरेर गयो त्यो फर्केर कहिले आएन। यस कारण भगवान्ले त्यस क्षेत्रलाई नैमिषारण्य क्षेत्र जहाँ चक्र विसर्जन भएको छ त्यसलाई अत्यन्तै पावन पवित्र क्षेत्र भन्नुभएको छ। र शिव क्षेत्रहरू जहाँ जहाँ गएर जो कोहीले पनि श्राद्ध गर्दछ उसको शैवलोकको वास हुन्छ भनेर बताइएको छ। भस्मको महिमा छ, रुद्राक्षको महिमा छ। र आउनुहोस् अब हामी कथाको सारांशलाई सुन्छौँ। यति सुन्दा पनि पुरा सुनेको फल पाइन्छ भनेको छ, ध्यानपूर्वक सुन्नुहोला। श्री शिव महापुराणमा 24,000 श्लोकहरू छन्, 7 संहिता छन्, जसमध्ये महात्म्य 7 अध्यायको छ। हामीले जुन रात्रिको समयमा चञ्चुला र बिन्दुक नाम गरेको ब्राह्मण जसको देवराज मुक्ति भएको कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ भने अघि प्रथम विद्येश्वर संहितामा यहाँ अनेक प्रसङ्गहरू छन् जहाँ भगवान्ले सृष्टिको वर्णन गर्नुभएको छ। विज्ञानले भन्दछ एउटा ठुलो बल विस्फोट भएर अन्तरिक्षको निर्माण भयो। यहाँ पनि शिव महापुराणमा पनि खगोल भूगोलको वर्णन सृष्टि वर्णनमा त्यही उल्लेखित छ। एक पिण्ड थियो जुन विग्रह भएर अन्तरिक्षको निर्माण भयो भनेको छ। जहाँ अनेक वर्णन गर्दै गर्दा हरि र हरको विभेद नगर्नु भनिएको छ। हरि र हर जसले भगवान् हरिलाई मान्छ र भगवान् शङ्करलाई मान्दैन भने निन्दा गर्छ भने त्यो भक्त भगवान्को लागि प्रिय छैन अरे। र जसले भगवान् हरिलाई मान्छ शङ्करलाई मान्दैन भने पनि त्यो भक्त पनि भगवान्ले प्रिय मान्नुहुन्न। दुवैले भन्नुभएको छ हरि र हरमा विभेद नदेख भनेर बताउनु भएको छ। अघि प्रसङ्गमा कुबेरको प्रसङ्ग आउँछ। कुबेरको एउटा आँखा फुटेको हुन्छ जो माता सतीले श्राप दिनुहुन्छ। तर कुबेर अत्यन्त धनाढ्य हुन्छन् जसलाई गणेशजीले गएर उनको घमण्ड तोड्नुहुन्छ। कुबेर प्रसङ्ग जसले भगवान् शङ्करलाई गुरु बनाउँछन्। अगाडि भस्मको महत्त्व, जसले भस्म लगाएको मात्र देख्नुभयो भने पनि उसको दर्शन मात्रले पनि हामीलाई पुण्य मिल्छ भनिएको छ। रुद्राक्ष धारण गर्दा गुरु नबनाई रुद्राक्ष धारण नगर्नु भनिएको छ। रुद्राक्षमा 14 मुखी रुद्राक्षसम्मको वर्णन शिव महापुराणमा छ भने त्योभन्दा अगाडि पनि धेरै मुखी रुद्राक्षहरू भेटिएका छन्। जुन रुद्राक्ष धारण गर्दा गुरु बनाएर धारण गर्ने र रुद्राक्ष जाँच्ने पद्धति पनि मैले हजुरलाई बताइसकेको छु। अगाडि सन्ध्याको वर्णन आउँछ, शिवलोकको वर्णन आउँछ, सती प्रसङ्ग छ जुन द्वितीय रुद्र संहितामा द्वितीय खण्ड सती खण्डको हामी श्रवण गरेका छौँ। द्वितीय खण्डमा सतीदेवी जो आफ्नै पिताजीको यज्ञ कुण्डमा आफ्नो प्राण त्याग गर्नुहुन्छ र अगाडि आउँछ द्वितीय रुद्र संहितामा तृतीय खण्ड जो पार्वती खण्ड छ जो हिमालयकी पुत्री पार्वती बनेर उहाँले सम्पूर्ण लीला प्रारम्भ गर्नुहुन्छ। अगाडि द्वितीय रुद्र संहितामा चतुर्थ खण्ड छ कुमार खण्ड जहाँ तारकासुर नाम गरेको दैत्यलाई उद्धार गर्न कुमारको रूप धारण गरेर भगवान् यो धरतीमा आउनुहुन्छ कार्तिकी कुमार। त्यसपछि फेरि माता पार्वतीको गर्भबाट कुमार पश्चात गणेशजी महाराजको प्रकट हुन्छ। गणेशजीलाई प्रथम पूज्यको वरदान प्राप्त हुन्छ। गणेशजी अत्यन्तै चतुर हुनुहुन्छ। रिद्धि र सिद्धि दुवै प्राप्त गर्न गणेशजीको आवाहन गर्नुपर्छ। अघि प्रसङ्गमा वीरभद्र नन्दी काली भैरव सबैको कथा प्रसङ्ग आउँछ र तृतीय शतरुद्र संहितामा यहाँ अनेक शिलाद नाम गरेका मुनि जसको पुत्रको रूपमा नन्दी महाराज आउनुहुन्छ। नन्दी महाराजले तपस्या गरेर भगवान् शङ्करको पुत्रको रूपमा आफूलाई प्राप्त गर्नुहुन्छ र सबै गणको नायक बन्नुहुन्छ। अगाडि प्रसङ्गमा यहाँ 12 ज्योतिर्लिङ्गको प्रसङ्ग आउँछ जो कोटिरुद्र संहितामा छ। जसले ज्योतिर्लिङ्गको नाम मात्र सुन्छ भने पनि शैवलोकको प्राप्ति हुन्छ भनिएको छ। अगाडि पञ्चम उमा संहिता छ
उमा संहितामा यहाँ नरक को विभेद उपमन्यु को प्रसंग छ र नरक 28 प्रकार का छन्। दुई प्रकार का व्यक्ति ले नरक जान पर्दैन मैले बताई सकेको छु। र षष्ठमा छ कैलाश संहिता जहाँ भगवान को मैले हिजो ध्यान को विधिहरू पनि बताएको थिएँ। यहाँ ध्यान विधि को वर्णन गरिएको छ जुन शिव अर्चन पूजा को विधि ओम नमः शिवाय भगवान को महामंत्र को जाप यसको बारेमा वर्णन छ। 13 दिन को जुन मृत संस्कार छ त्यो कसरी किन गर्ने भन्ने प्रसंग छ। सप्तम वायवीय संहिता को पूर्व भाग में यहाँ भगवान शंकर को एक रूप जसलाई वायुलाई भगवान ने बड़ो प्रेम गर्नुभएको छ जुन हनुमान अवतार में भगवान आउनुभयो भगवान शंकर हनुमान बनेर आउँदा उनी वायुलाई भगवान ने कृपा बर्साउनुहुन्छ। हुन त हनुमान जी को पिता वायु होइन बादर राज शिव महापुराण अंतर्गत बादरकै पुत्र थिए अंजनी माता जसको भगवान शंकर प्रति अनन्य प्रेम भाव थियो। तर जब भगवान शंकर ने वायुलाई कृपा बर्साएर दिनुभयो शक्ति र त्यो वायुले लगेर हनुमान जी में राखिदिनुहुन्छ उड्न सक्ने वरदान दिनुहुन्छ र हनुमान जी महाराज ले पनि पवन पुत्र हनुमान भनेर चिन्नुहुन्छ। आजसम्म हामी के भन्छौं पवन पुत्र हनुमान नै भन्छौं किन आशीर्वाद छ उहाँलाई। यसकारण यो वायवीय संहितामा यो कथा प्रसंग आउँछ। अगाडी पशुपत क्षेत्र को वर्णन छ भस्म को महिमा छ पञ्चाक्षर महामंत्र को महिमा छ शिवलिङ्गहरुको ध्यान तपस्या को महिमा छ गुरु दीक्षा गुरु बनाउनु पर्छ भनिएको छ जीवन में र गुरु कस्तो बनाउनु भन्ने कुरा मैले अगाडि पनि भने जीवन में एउटा गुरु चाहिँ अवश्य धारण गर्नु। शिक्षा गुरु र दीक्षा गुरु अलग अलग हुनुहुन्छ जुन आज यही कथा 88,000 ऋषिहरूलाई प्रयागराजमा सुतजी महाराजले सुनाउनु भयो तीर्थराज प्रयागमा र जुन कथा आज हामीले पनि यो बिजनबारी क्षेत्रको दार्जिलिङमा यसरी एकट्ठा बसेर यो कथालाई श्रवण गर्यौं जुन कथाले हामीलाई शिवलोकको प्राप्ति गराउँछ भनेको छ यानी कि भगवान शंकरको शरण चरण प्राप्त हुन्छ रे हामीलाई एक दिन को मात्र कथाले पनि यो कथाको सारांश भयो। अब हामी कथालाई विश्राम दिन जाँदै छौं सबैले हात जोड्नुहोस् त म जे भन्छु त्यही भन्नु होला है त कथालाई हामी विश्राम गरौं सबैले आनन्दपूर्वक भन्नु होला एतच्छिव पुराणस्य पुराणस्य वक्तुः वक्तुः श्रोतुश्च श्रोतुश्च सर्वदा सर्वदा सगणः सगणः ससुतः ससुतः साम्बः साम्बः सं सं करोतु करोतु स स शंकरः शंकरः हर हर महादेव हर हर महादेव जय शंभो जय शंभो बोलबम बोलबम हरि पूर्ण भयो शिव पुराण पर्छौ शरण पूर्ण भयो शिव पुराण पर्छौ शरण कर्ता भक्त जन को रक्षा करना मेरो कर्ता भक्त जन को रक्षा करना पूर्ण भयो शिव पुराण पर्छौ शरण पूर्ण भयो शिव पुराण पर्छौ शरण मेरो कर्ता भक्त जन को रक्षा करना मेरो कर्ता भक्त जन को रक्षा करना शिव पुराण पढ्छौ शरण पूर्ण भयो शिव पुराण पढ्छौ शरण मेरो कथा भक्त जनको रक्षा गरन मेरो कथा भक्त जनको रक्षा गरन
पूर्ण भयो शिव पुराण पर्छ शरण मेरो कथा भक्त जनको रक्षा गरन मेरो कथा भक्त जनको रक्षा गरन कथा भक्त जनको रक्षा गरन हरि मेरो कथा भक्त जनको रक्षा गरन हरि हरि जाउला बैकुंठ को जाने म पनि जाने है सँगै जाउला बैकुंठ कसरी जाने त नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ जाउला बैकुंठ जाउला बैकुंठ नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ जाउला बैकुंठ जाउला बैकुंठ नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ जाउला बैकुंठ जाउला बैकुंठ नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ जाउला बैकुंठ जाउला बैकुंठ नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ हरि नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ जाउला बैकुंठ नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ जाउला बैकुंठ नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ हरि नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ हरि नाच्दै गाउँदै बजाउँदै जाउला बैकुंठ हरि अब भगवानलाई प्रार्थना गरौ जाउला त भन्यौ लानु पनि पर्यो नि त उहाँले हैन प्रार्थना गरौ है त हरि लै जाऊ बैकुंठ कस कसलाई लै जाऊ सब भन्दा पहिले कर्तालाई कर्ता आयोजक परिवार हैन अनि दोस्रो वक्तालाई अर्को सुन्ने श्रोतालाई कर्ता वक्ता सुन्ने श्रोता लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ कर्ता वक्ता सुन्ने श्रोता लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ कर्ता वक्ता सुन्ने श्रोता लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ कर्ता वक्ता सुन्ने श्रोता लै जाऊ बैकुंठ हरि कर्ता वक्ता सुन्ने श्रोता लै जाऊ बैकुंठ जय हो जाऊ बैकुंठ लै जाऊ बैकुंठ कर्ता वक्ता सुन्ने श्रोता लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ कर्ता वक्ता सुन्ने श्रोता सबलाई बैकुंठ लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ कर्ता वक्ता सुन्ने श्रोता सबलाई बैकुंठ लै जाऊ बैकुंठ लै जाऊ बैकुंठ कर्ता वक्ता सुन्ने श्रोता सबलाई बैकुंठ हरि कर्ता वक्ता सुन्ने श्रोता सबलाई बैकुंठ हरि कर्ता वक्ता सुन्ने श्रोता सबलाई बैकुंठ भक्तवत्सल भगवान को जय हो आज को आनंद को जय हो श्री शिव महापुराण को जय हो एउटा भजन मा आनन्द लिऊ त्यसपछि कथालाई विश्राम गरौ है त हुन्छ सावली सूरत पे मोहन दिल दीवाना हो गया सावली सूरत पे मोहन दिल दीवाना हो गया सावली सूरत पे मोहन दिल दीवाना हो गया सावली सूरत पे मोहन दिल दीवाना हो Oh,
सूरत पे मोहन दिल दीवाना हो गया। तीसरा तेरा मुस्कुराना दिल दीवाना हो गया। सावनी सूरत पे मोहन दिल दीवाना हो गया। सावनी सूरत पे मोहन दिल दीवाना हो गया। तेरे नैन तिरछे दूसरा काजल लगी। तीसरा नजरे मिलाना दिल दीवाना हो गया। तीसरा नजरे मिलाना दिल दीवाना हो गया। सावनी सूरत पे मोहन दिल दीवाना हो गया। तो तेरे हाथ कोमल दूसरा मेहंदी लगी। एक तो तेरे हाथ कोमल दूसरा मेहंदी लगी। तीसरा जय हो तीसरा
सूरत पे मोहन दिल दीवाना हो गया। तेरे पाँव नाजुक दूसरा पायल लगी, एक तो तेरे पाँव नाजुक दूसरा पायल लगी, तीसरा घुंघरू बजाना दिल दीवाना हो गया। सावनी सूरत पे मोहन दिल दीवाना हो गया, सावनी सूरत पे मोहन दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया, सावली सूरत पे मोहन दिल दीवाना हो गया, सावली सूरत पे मोहन दिल दीवाना हो गया, दिल दीवाना हो गया मेरा दिल दीवाना हो गया, मेरा दिल दीवाना मेरा दिल दीवाना हो गया। वृंदावन बिहारी लाल की जय हो, राधा रानी सरकार की जय हो, कृष्ण कन्हैया लाल की जय हो, श्री शिव महापुराण की जय हो।